We're going to go kayaking in Terrapin Creek. No worries, kayak rental. No worries, kayaking. Okay. Hi. What's up? Kayaking जानेछौँ कायाकिङ तपाईहरुको भन्नुस् अब यसै बेला चिसो पानी जाने डुगा चढ्न डुगा त हो नि सानो सानो डुगा सुनकोसीमा हामी पहिला हामी त चढेनौं तर मान्छे तार्ने काम गर्थे रे त्यस्तै डुगाबाट यस्तो उसमा गर्थ्यो नि अब त्यही काठको अलि एडभान्स रूप होला हामीले के गर्थे थाहा छ केराको बुङ्गो ठुलो यस्तो के केराको त्यो काटेर त्यसैलाई बोटो यो भन्दै त्यसरी छोडेर चाहिँ खोलामा हिँड्थ्यौँ हामी त्यसो गर्दै गर्थ्यौँ है हो त्यो माथि बस सेफ्टी चाहिँ पहिला बनाएकै बरु सेफ्टी हो त्यो खोलामा त काठको ठुलो बनाउँथे त्यो पल्टिँदैन थियो अहिले त अब त्यो यत्रो बटुके हुन्छ मलाई त्यो बाँकी अब हामी एउटा ठाउँमै पुगेपछि कन्टिन्यू गर्नेछौँ हेलो एभ्रीबडी भन्ने कुरा अब यहाँ अब हामी पनि भयो हामी अब कायाकी राइडको लागि हामी एउटा बसमा लगेर हामीलाई कायाकी दिएर खोलामा छोडिदिन्छ अनि त्यहाँबाट हामी राइड गर्दै 2 घन्टा आएर बोटिङ गर्न जाँदैछ हाम्रो गन्तव्य शीतल भयो नि दिदी हावा आएर बाहिरबाट राइडमा लिएर गएर कायाकिङ गर्ने ठाउँमा छोडिदिन्छ त्यसपछि हाम्रो सानो डुगा दिन्छन् डुगामा चढ्छौँ र हामी सर पानीमा मध्य भिडियो क्याप्चर गर्छौँ हामीले आफ्नै कायक त्यस्तोमा त किन्न लैयो धेरै पैसा पनि पर्दैन यत्रो हुन्छ एकाडेमी गएर कि एकाडेमी आइहाल्छ जसरी गाडीमा लगेर जाँदैछन् घर लैजाऊ राख त्यो त अलिकति पैसा तिर्ने जाने चट्ट खेल्ने आउने हाई सधैँ खेल्ने पनि होइन केही पनि होइन पोड्किनेर त वर्षमा 2 चोटि खेल चढ्ने मान्छे कायाकी किन्दिने कायाकी रे 2 वर्ष बोट नचलाइकन बेचेको पनि आमा आशा हुनुहुन्छ पछाडि रहर मात्रै त्यो पनि किन्दिन कायाकी हावा है मजा चिसो आयो नि सबै खोला भएर चाहिँ यस्तो रफ नेपालको जस्तो रफ बाटो छ यहाँ ग्राभल ट्याक्सीले थाक्दाखेरि यापी भन्दा क्या खुसी हुने क्या त्यति याद छैन अहिले चाहिँ हामीले भनी याद हो त्यतिखेरै त हो नि कायाकिङ गर्ने ठाउँमा अब यहाँ लिने हो अनि पेडल लिने अनि हिँड्ने हो यहाँ पुरा चाहिँ खोला जाने हो यसरी अब जाने हो ओके एक्लै चल्दिनु या आई नो यु फाइन जस्ट ह्याभ फन ओके इन्जोय इट यो अगाडि होइन यो सिङ्गल यो यतापट्टिको उता डबल हामी डबलमा जाने अनुष्का सिङ्गलमा जाने अब मान्छेहरू सुरु गरे अब मजाले यसरी डुगा चढाउन जाने आफूलाई त आनन्द छ पछाडि बसिया छ यहाँ मान्छेले यसरी अगाडि लैजाँदैछन् पछाडि बसिया छ मजाले इन्जोय गर्ने हो त्यो दाजुहरू उताबाट आउँदै हुनुहुन्छ हाम्रो सुपुत्री ओ मलाई अस्ति लाउन थाहा भयो हाम्रो फोटोग्राफी त्यहाँबाट भइरहेछ भिडियोग्राफी यहाँबाट भइरहेछ अनुसार खै त गइसक्यो हाम्रो छोरा हाई व्हाट्स अप
up? Hello, hello, hello. Hello, hello. Hello, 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 hello. हेर ल्याएर कहाँ राख्नु पर्ने भयो यस्तो रुखबाट निस्किनु पर्ने भयो लहेर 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 फोटो फोटो र ऊ खिच्ने कार्यक्रम केही गरी फोन गर्यो भने फोन चाहिँ गायब बन्यो केयरफुल हुनु उहाँ पुगिसक्यो त अब जाउँ न हामी पनि किन पार गरेर बस्या जाउँ है अब जाउँ न दुई भर्खर त टाढै पुगेकै छैनौँ जाउँ हामीलाई यसरी यी टाइमलाई अनि नेपाल गएर त्रिशुलीमा यो कति गहिरो रहेछ नाप्नु त त्यो पाइरलले टोटलमा कति छन् गहिरो त्यहाँ त्यहाँ भाग्छ ओ ल यहाँ कछुवा हेर्नुहोस् है गाइस कछुवा हेर्नुहोस् है अगाडि यहाँ एकदमै धेरै कछुवा छ कछुवा यही बाई बाई गर्नु खेल्नु जस्तो इन्जोय गरेर जस्तो गर्नु बाबाको पेडलले चाहिँ के हो दाजु त्यो बिचमा मुल्कोबाट जानु मजा भइरहेछ पछाडि बसेर पछाडि बसेर मजा भइरहेछ रेडी पार्ने हुनुहुन्छ पछाडि मजाले बसेर दाजु र दिदी हुनुहुन्छ छोरी पर कता कता चाहिँ अब कोही यहाँ अड्किने ठाउँहरू छन् दाजुहरू पुग्नुभयो उता अब हामी पनि त्यतै पुग्दैछौँ छोरी पनि त्यतै छ ल हेर्नुहोस् यहाँनिर हेर्नु कति राम्रो छ ओके हस् ढुङ्गा सुङ्गा छ क्या त्यहाँ बल्ल बल्ल निस्केको एकछिन हाम्रो दाजुले उता ब्याग गर्न खोज्यो फस्यो उतापट्टि अनि अब यतापट्टि लैजाँदै हुनुहुन्छ आयो बस्ने कुरा हुँदैछ धेरै मान्छे आज एकदम भिडभाड नै रहेछ अगाडि नै मान्छे के अरे छोरी त्यता चाहिँ ऊ गोहरू बनाएको छु खैरो बनाएको छु ल अब हामी यहाँबाट झरेर है अब हामी यहाँबाट झऱ्यौँ ल है ढुङ्गा छ यहाँबाट निकाल्नलाई गाह्रो छ अब त पछाडि बसिरहेको छ रोक्नु है त्यहाँ ढुङ्गा छ अब गइहाल्नु हाई बाई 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 बाउ छोरी लडीबुडी गर्दै काकीसँग या बस्न दिदी दाजु उता हुनुहुन्छ छोरी अलिक परै माथि कता पुगिसकि मिस्टरले उहाँ गाडी चलाउँदै हुनुहुन्छ गाडी जस्तै त हो ढुङ्गा पनि हस् म दिन्छु 1 सेकेन्ड है धेरै ढलपल नगर भन्ने आदेश आयो यहाँ चाहिँ लास्टै गहिरो छ अरे फेवातालै जस्तो भइगयो यो त धेरै गहिरो नै बस्छ अरे ढुङ्गा सुङ्गा नभएको यहाँ हाम्रो दाजु उता काट्नु है यता
गयो यहाँ त पुरा ढुङ्गा ढुङ्गा भएर बल्ल बल्ल निस्क्यो ढुङ्गा ढुङ्गा छ खिचिरहेको छु सब यता फर्किनु त एकचोटि आफू त पछाडि छोरी बाबुको स्टाइल हेर नि पल्टेला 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 जस्तो भएको कि तर पल्टिनु चाहिँ पल्टेन निस्क्यो बाले कितना छोरी कति राम्रो आउँछ गरे त खिचेन यहाँ एकछिन म चाहिँ झरेको खोलामा यता मान्छेहरू मजाले रिल्याक्स गरेर बसिरहेछन् स्लो मोसनमा गइरहेछन् छोरी त्यता चाहिँ दाजुहरू यता उहाँ उता म चाहिँ झरेको हाई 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 हेलो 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 उहाँ आउँदै हुनुहुन्छ म त मजाले बस्ने हो पछाडि केही न केही एकछिन फेरि पार गरेर बस्ने कुरोकानी भए जस्तो छ पार्किङ हुँदैछ यहाँ त पानी भित्र यसलाई हाल्न पानी कस्तो शीतल छ एकछिन पार एकछिन आफू त गइन्छ पानीमा खेल्न अब दाजुभाउजू त कहाँ उता हुनुहुन्छ आइपुग्नु भएको छैन एकछिन अब हामी बस्छौँ यहाँ भव्य यहाँ ऊ छैन क्या भात छैन ओ डेजर मात्र छ यहाँ त आहा भव्य हो नि यो त छोरी उहाँ ल पाउँ है अब माथि उता नजाऊ त्यो त भास होला हो यता त यहाँ मान्छे खेल्न थालेका छन् हामी यहाँ आधीतिर आइपुग्यौँ यहाँ पुरा यहाँबाट नानी यहाँबाट गएर त्यहाँ जम्पाल यहाँ जम्पालमा जान्न म त मान्थेँ नि अब फेरि ठोकिन्छ यताउता भन्नु थाल्नुहुन्छ त्यही भएर हान्दैन अनुष्का उता पार गर देखाऊ उता पार गर अगाडि मजाले खेल्ने ठाउँ छ आए मान्छेहरू खेल्न ढुङ्गा छ अरू त पानी त राम्रो छ ढुङ्गा छ ढुङ्गा मास्टर त मरे जानु नसकिने यहाँ जान सकिन्न पानी तल बगेको छ नि त माथि माथि जान सकिँदैन कि आऊ छोरू खेल्न पानी लबर अनि मेरो अर्को आधा आधी सक्यौँ आधा आधी बाँकी छ आधा आधी बाँकी छ बाटो छ
पार गर्ने ठाउँ छ तलतिर गयो नि त होइन गएन यो आउँदैन गएन तलतिर गएन छायामा खसिरहेको अरे नाग्लो फस जस्तो फसबाट खसिरहेको मर्ने हुन्छ पारु दाजु यस्तो हात लास्टमा के हुने हो अब मेरो उताको जान लाग्यो घुमाउनु पर्यो आफै जान्छ कि बिस्तारै मार्नलाई छोडिदिनु सके मारौँ म यसलाई यहाँ ब्लक गरिहाल्छु तर हामीले लिनुपर्छ कि पारि अर्को त आफै लिएर आउने क्या दिदी आनन्दै म त अर्कोतिर त आफै लिएर आउने हो आफू पनि ल्याउने एउटा ढुक्कै पुच्छर लाग्यो भने नठोकिने त्यही गरेमै गयो नि प्राइभेट गाडी ल्याएर देखिएन आफू आएको भने कसरी ल्याउँछन् त्यो पर्मिसन छैन किन 2 घन्टाको यात्रा गरेर अब हामी फर्कियौँ अब फर्किने उता हाम्रो छोरी पार गरिसकि काकीबाट झरिसकि हाम्रो उहाँले पार गर्न थाल्नुभयो दाजुहरू उतापट्टि कहाँनिर हुनुहुन्छ ए देखेँ आइसक्नुभयो ल हामी पार गर्छौँ कस्तो भयो त यात्रा It was good. It's fun time. रमाइलो भयो सबै गजब के नाइस कहाँ छ त यहाँ मेरो के त भोक लाग्यो के घरे त ए फ्यान्टास्टिक राम्रो भयो कस्तो थियो फर्स्ट एक्सपिरियन्स आधा घन्टा भयो 4 घन्टा हो नि भोक पनि लाग्ने बेला भएको थियो अब त नि लुगा फेर्ने हो भने बाथरुम यहीँ छ कपडा लिएर आउनु पहिला गाडीबाट